भएका साथीहरूलाई
जुन हामीलाई दिएको चोक भन्दा पनि 20-25 मिटर यता आएर तपाईले रोकिराख्नु भएको छ तपाईहरुले कानून उल्लङ्घन गर्नु भएको छ हामीलाई शौचालय जान पनि तपाईले दिनु भएको छैन हामी यो अर्थमा प्रहरी दमन मुर्दाबाद भन्न चाहन्छौ हाम्रो साथीहरुलाई शौचालय लाइरहेको छ त्यहाँ हाम्रो मिनबहादुर शेरचन्द साइन सम्म जान पनि हामीलाई दिएको छैन यो कार्यमा तुरुन्त समन्वय गरियोस् शौचालय लागेका साथीहरुलाई शौचालय जान पाउने व्यवस्था गरोस् प्रहरी लाचार सरकार के खोज्न खोज्दैछस् यदि बेला तिमीहरूले हाम्रो रविलाई हिरासतमा राखेर के गर्न खोज्दैछौ रवि यस्तो बाघ हो हिरासतबाट विरासत बनाउने बाघ हो यो हिरासतले नेपालको राजनीतिमा एउटा विरासत बनाउनेछ हेर्दै जाओ भोलिको प्रधानमन्त्री रवि लामिछाने बन्नेछ यो द्वितीयको सरकार यो द्वितीयको सरकार रवि लामिछाने र रासुपासँग कति डराएको हो कति डराएको हो तिमीहरूले रवि लामिछानेलाई सकाउन खोज्दैछौ तर घन्टी बाद मतपत्रबाट घन्टी सकाउन सक्दैनौ मतपत्रमा घन्टी आइसकेको छ लाचार सरकार लाज नभएर लाज पचेर आज कांग्रेस र एमाले मिलेर रवि लामिछानेलाई सिताउने सम्झौता गरी यो सरकार भनेको हामीलाई थाहा छैन भ्रष्ट सरकार भ्रष्टहरूलाई जोगाउन भ्रष्टहरूको कोठालोमा रवि लामिछानेको हात पुगिसकेको थियो भ्रष्टहरूलाई जोगाउनको लागि भएको सम्झौता होइन यो कसैको प्रमाण छ भनेर राजनीति सकिन लागेको राजनीति जोगाइदिने सम्झौता होइन यो कसैको सत्ताको आयु लम्बाइदिने सम्झौता होइन यो साथीहरू यहाँ हाम्रो यो जुन आन्दोलनमा सादा पोसाकमा प्रहरीहरू आउनु भएको छ यदि हाम्रो साथीहरूले चिनेर उहाँहरूमाथि केही भयो भने यसको जिम्मेवार प्रहरीले लिनुपर्छ हामी भित्र पनि सादा प्रहरी आउनुभएको छ साथीहरूले चिनेर धरपकड भयो भने यसको जिम्मेवारी प्रहरी प्रशासनले लिनेछ हाम्रो सर्कलबाट र हाम्रो भिडबाट तुरुन्तै सादा प्रहरी आउनु नालायक सरकार त कति डराएको रवि लामिछानेसँग त कति डराएको रासुपासँग त कति डराएको वैकल्पिक शक्तिसँग कति डराएको हिम्मत छ भने मध्यावधि घोषणा गर रवि लामिछानेले जेलमै बसेर दुई तिहाई ल्याउँछ हिम्मत छ भने घोषणा गर नालायक सरकार मध्यावधि घोषणा गर रवि लामिछाने जेलमा बसेर दुई तिहाई लिएर आएर तिनीहरूको भ्रष्टाचारलाई नाङ्गे झार पार्नेछ हिम्मत छ म यति बेला तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु दुई तिहाईको सरकार हिम्मत छ मध्यावधि घोषणा गर्ने हिम्मत छ भने मध्यावधि घोषणा गर मेरो रवि हाम्रो रवि जेलमै बसेर निर्वाचन हाँक्नेछ तिमीहरूलाई सत्ता साफ गर्नेछ तिमीहरूलाई डरै होइन एउटा रविले रविसँग डराएकाहरू यहाँ हजारौँ रवि जन्म भइसकेका छन् अब तिमीहरूले एउटा रवि सक्दैमा घन्टी सकिनेवाला छैन घन्टी त रहन्छ साथीहरू इतिहास बनाउने बेला आएको छ कोही पनि नडराउनु होला रुखको छायामा बसेर इतिहास बन्दैन रगत बगेर इतिहास बनेको देश हो पसिना बगाउन लोभ नगरौँ केही समय पसिना बगाऊ यति बेला राज्यले हामीलाई दमन गरेको छ राज्यले हामीलाई प्रतिशोध चाचेको छ सरकारले हामीलाई प्रतिशोध चाचेको छ एउटा पूर्व उपप्रधान र गृहमन्त्री जस्तो मान्छेलाई यसरी हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने थियो अनुसन्धानै गरे पनि हिरासत बाहिर राखेर अनुसन्धान गर्न सक्थ्यो सरकारी पीडितलाई न्याय दे न्याय मार्न पाइँदैन।